नेपाल बुद्धिजीवी परिषद केन्द्रीय कार्य समितिको 5औं विस्तारित बैठकका अध्यक्ष कमरेड यहाँ उपस्थित पार्टी नेपाल पुरुष पार्टी एकीकृत समाजवादीका स्थायी कमिटीका सदस्य रमेश हमाल लगायत बुद्धिजीवी परिषदका सबै पदाधिकारी र कार्य समितिका सदस्य तथा उपस्थित अन्य सबै आदरणीय महानुभाव कमरेडहरू, तपाईँहरू सबैलाई जम्मै कुराको जानकारी छँदैछ। तपाईँको जानकारी तपाईँलाई भए तापनि सिङ्गो पार्टी पङ्क्तिमा के कस्ता भ्रमहरू रहेका छन्, तपाईँहरूले आफै के अनुभूति गर्नुभएको छ, के सुन्नुभएको छ, के पढ्नुभएको छ, त्यसको फेरिस्ट हामीलाई चाहिन्छ। दोस्रो, हामीले जुन नयाँ अभ्यास गर्न गइरहेका छौँ, विद्रोहको झन्डा उठाएका छौँ र त्यो विद्रोहको झन्डा उठाउनुको पछाडिका कारणहरू के हुन्, त्यसको बारेमा पनि हामीले जनमानसलाई, सम्पूर्ण पङ्क्तिलाई, लोकतान्त्रिक या वामपन्थी पङ्क्तिलाई प्रश्न पार्नु पर्ने, देशभित्र देश बाहिरका सबै शक्तिहरूलाई प्रश्न पार्नुपर्ने आवश्यकता छ। र हाम्रो देशमा कस्तो पार्टी आवश्यक छ, हामी कस्तो पार्टी बनाउन चाहन्छौँ, जनताले कस्तो पार्टी खोजेका छन्, चाहेका छन्, त्यो जनभावना अनुसार, जनचाहना अनुसारको पार्टी कस्तो हुनुपर्छ। अहिलेसम्म विद्यमान पार्टीहरूभन्दा यो के कति कारणले गर्दा भिन्न हो, त्यो सबैको बारेमा तपाईँहरू जस्तो बौद्धिक कमरेडहरूबाट हामीले बौद्धिक खुराकको आशा र अपेक्षा गरेका छौँ। तपाईँहरूको ज्ञान चाहिएको छ, तपाईँहरूको बुद्धि चाहिएको छ, तपाईँहरूको विज्ञता चाहिएको छ, तपाईँहरूको अनुभव चाहिएको छ। यो सबैको निम्ति विचार मन्थन गर्नका लागि फोरम नै चाहिन्छ र त्यो फोरम भनेको केन्द्रीय कमिटी हो, सङ्गठन। त्यो सङ्गठन गतिशील भयो भने व्यक्तिहरू सामूहिक रूपमा गतिशील हुने हुन्। त्यो सङ्गठन गतिहीन हुने हो भने अनि व्यक्तिहरूको व्यक्तिगत आफ्ना होला भूमिकाहरू र त्यो सशक्त र प्रभावकारी हुन सक्दैन। र त्यो सशक्त र प्रभावकारी बनाउनका लागि कमिटी क्रियाशील हुनुपर्दछ। मलाई दुःख लागेको छ, बुद्धिजीवी परिषद यो सिङ्गो प्रक्रियामा पछाडि पर्यो। बेला बखतमा भेटघाट हुनु एउटा कुरा र यसबाट जुन किसिमको गतिशीलताको आशा गरिएको थियो, त्यो गतिशीलता यसले देखाउन सकेन। व्यक्तिगत रूपमा तपाईँहरूमध्ये कतिपय अत्यन्तै गतिशील पनि हुनुभयो, आफ्नो क्षेत्रमा निकै प्रभावकारी भूमिका पनि हाल्नु भएको छ, त्यसमा दुई मत छैन। तर बुद्धिजीवी परिषद एज एन इन्स्टिट्युसन, अर्गनाइजेसन, सङ्गठन, संस्थाको रूपमा तपाईँहरू सबैको बुद्धि, अनुभव, ज्ञान, त्यो विचार मन्थन गरेर सशक्त ढङ्गले उपस्थित भइदिने, अगाडि बढ्ने जुन आशा अपेक्षा गरियो त्यो भएन। किन भएन? कारण के हुँदो रहेछ भने मूल मान्छेमाथि भर रहेछ। जसलाई प्रमुख बनाइएको हुन्छ नि एक नम्बर, ऊ गतिशील नहुँदाखेरि अरू जतिसुकै टाउको फोडे पनि, भुटभुटिए पनि, पिरोलिए पनि, चिन्तित भए पनि हुँदो रहेछ। यो अनुभव त तपाईँलाई पनि हो। त्यही अनुभव पार्टीभित्र पनि हुन्छ, त्यही अनुभव प्रत्येक तहमा हुन्छ। केन्द्रको हकमा केन्द्रसँग जोडिएका, प्रदेशको हकमा प्रदेशको प्रमुखको,
प्रदेशका सदस्यहरू, जिल्लाको हकमा जिल्लाका सदस्यहरूले जिल्ला प्रमुखको भूमिकाको गर्ने, पालिकाको हकमा त्यही हुन्छ, वडाको हकमा वडा अध्यक्षको हुन्छ। मूल मान्छे सही सोचका साथ अगाडि बढेको छ भने, गतिशील भएको छ भने उसले तरङ्ग पैदा गर्न सक्दछ या कम्तीमा पनि ऊ सहयोगी भइदिन्छ भने पनि। अनि संगठनलाई गतिशील बनाउनका लागि अरूले भूमिका खेल्न सक्दछ। सहयोगी मात्रै भइदिए पनि पुग्छ, कम्तीमा पनि बाधक भइदिएन भने, असहयोगी भइदिएन भने। मलाई आज पनि मैले देखिरहेको छैन डाक्टर दिनेश चन्द्र देवकोटाको अनुहार देखिरहेको छ। के कारण? त्यो 9 महाधिवेशनको केन्द्रीय कमिटीको सदस्य बन्न नपाएको, उम्मेदवार बन्न नपाएको त्यही पीडा अहिलेसम्म एक बुद्धिजीवीको विशेषता हो। बुद्धिजीवी हामी त्यस्तै खोजेका छौँ। अरूले भन्लान् मलाई खोइ प्लानिङ कमिटीको सदस्य बनाउनु, के जवाब दिने? मलाई कोही उपाध्यक्ष बनाउनु भयो भने के जवाब दिने? अनि सबै चिज एउटैलाई चाहियो भने के जवाब दिने? जवाब छ। त्यसो हुनाले कोही व्यक्ति पनि अहङ्कारमा डुब्नु हुँदैन। कसैले पनि एउटै कुराहरूको पीडनमा बसिरहनु। उहाँको पक्षमा त मैले उठाएको आवाज, उहाँले त मैले खेलेको हो होइन। त सवाल त्यो होइन। सवाल के हो भने सोच र दृष्टिकोणको प्रश्न। दृष्टिकोण ठिक भइसकेपछि मान्छेले केही मतलब राख्दैन। 5, 7 आदि इत्यादि अवसर केही मतलब छैन। किनभने चिन्ता देशको हुन्छ, चिन्ता जनताको हुन्छ, चिन्ता परिवर्तनको हुन्छ। देश, जनता र परिवर्तनको निम्ति मैले खेल्नुपर्ने भूमिका के हो, त्यो कुराले मान्छेलाई हुटहुटी पैदा गर्दछ। अघि बढ्नको लागि त्यसले सधैँभरि उत्प्रेरित गरिरहेको हुन्छ। त्यही भावनाको आज हामीलाई आवश्यकता छ। मैले के पाएँ एउटा सुरु गर्ने होइन, मैले समाजलाई के दिए एउटा सुरु गर्नुपर्दछ। के पाएँ एउटा सुरु गर्ने हो भने त्यसको कुनै अन्त्य नै छैन। मैले के दिएर दिनु पर्दछ भन्ने कुरा सोच्ने हो भने अनि यो जीवनको सार्थकता हुन्छ। त्यसमा पनि सबभन्दा मूल कुरो के हो भने मान्छेको परीक्षण जिम्मेवारी प्राप्त गरेको बेलामा हुन्छ। जिम्मेवारी नपाउँदासम्म त म यो गर्ने थिएँ, ऊ गर्ने थिएँ, आकाश पातालको कुरा जोड्ने कुरा हुन्छ। जिम्मेवारी पाइसकेपछि उसले कति योग्यता कुशलताका साथ काम पूरा गरेको छ अनि बल्ल मान्छेले मूल्याङ्कन गर्छ। कोही कोही कस्ता छन् मैले त गजब गरेको छु भने ठान्दछ, दुनियाँले गजब गरेको मान्दैन। म त खटेकै छु, म त लागेकै छु, पिरोलिएकै छु। सबै कस्ता मूर्ख, कोही बुझ्दैन, दुनियाँलाई मूर्ख ठान्दैन। हिजो पनि मैले चर्चा गरेका थिएँ, यो मानव जाति बडा विचित्र हुँदो रहेछ। धेरै उमेर भयो भने उसलाई उमेरको घमण्ड हुन्छ, अनुभवको घमण्ड हुन्छ। अरू कसैलाई 2 पैसाको महत्त्व पनि दिँदैन। अनि भर्खर एउटा युवान ऊर्जावान आयो भने बुढापाकाको मतलबै राख्दैन। केही बुढा कोहीले काम खोलिसक्यो भन्छ। आफूभन्दा ऊर्जावान कोही पनि छैन भनेर ठानेर सबैको अपमान हुन्छ। कोही अब पिएचडी गरिहाल्यो भने बाप रे बाप, अर्को ठुलो आकाशै चढेको जस्तो सबै कोही पढेको महत्त्व छैन। तपाईँलाई भनेको होइन है। मैले देखेको छु डाक्टरहरू, कतिपय डाक्टर के भयो, पेसेन्टको फ्लो के भयो भने उ त आकाश चढेको हुन्छ। पेसेन्टलाई 2 कौडीको महत्त्व दिँदैन। पेसेन्टको कुरा सुन्न पनि चाहँदैन। उसलाई पैसा कमाउने हो कि के हो कि ज्ञानको घमण्ड हुन्छ कि आफ्नो पैसाको घमण्ड हुन्छ कि उसले कसैको कुरै पेसेन्टको मर्यादा राख्दैन। पेसेन्टसँग आएका अनि उसलाई पनि मतलब राख्दैन। सेवाको निम्ति के खटिया छ त्यहाँका तपाईँ नर्सिङ स्टाफ हेर्नुहोस्, कस्तो घमण्डी, टेर्दा पनि नटेर्दै, त्यसपछि मिठो बोल्न पनि नजाने, कस्तो भयो यो संसार।
अनि पढ्यो यही समस्या। अलिकता बलियो भएको छ ऊभन्दा उसलाई कसैले सबैलाई एकदम 2 कौडीको भन्छ 1 पक्ष दिन्छु भन्छ, उसलाई परमान ठान्दछ संसारमा, सबैको बङ्गारा झार्ने कुरा मात्रै गर्दछ। भनेपछि राम्रो गीत के गायो त्यसैमा अहङ्कार, राम्रो के गर्यो त्यहाँ विनम्रता भन्ने चिज नै हराएको छ। सत्तामा पुगेको छ भने सत्ताको महत्त्व लाग्दछ, अरू कसैलाई 2 पैसाको महत्त्व पनि अवसर लिएको छ, के पाएर कहिले अवसर भनिहाल्छ। नोकरीको निम्ति सारा रुवावासी गर्छ, नोकरी पाउँछ नपाउँदैसम्म त ठिकै छ, पाएको भोलिपल्ट त्यही के पाउनु सानो नोकरी दिनु भनिदिनु, यही अर्थ छ। खै प्रमोसनको बेलामा वस्तै गर्नु, प्रमोसनको के अर्थ छ, राम्रो ठाउँमा पोस्टिङ नै भयो, पोस्टिङ त्यही के गर्नुभयो, त्यसपछि अनि अर्को आकांक्षा बढेर जान्छ। यो मान्छेको जात जति गर्दा पनि नहुने हो कि भन्ने मेरो दिमागमा फरक लागेको छ। त्यसो हुनाले मानिसहरूको प्रवृत्तिमा सुधार गर्नुपर्छ। यो नेताबाट सुरु हुन्छ, माथिल्लो तहमा बसेका मान्छेबाट सुरु हुन्छ, त्यो तलसम्म जान्छ। सबभन्दा पहिले सबभन्दा बेहाल भएकाहरूको, बिजोग भएकाहरूको, समस्याले ग्रस्त भएकाहरूको समस्यालाई, पीडा र वेदनालाई कसैले पनि महसुस गर्ने कि नगर्ने, यो मानव जीवनको हाम्रो सार्थकता के हो भन्ने कुरालाई बुझ्ने कि नबुझ्ने, यो जीवन के को निम्ति समर्पित गर्ने भन्ने भावनाबाट उत्प्रेरित हुने कि नहुने, हो हामीले त्यो भावना जगाउन चाहन्छौँ। हामी यो नयाँ संस्कार हुर्काउन चाहन्छौँ, नयाँ प्रवृत्ति विकास गर्न चाहन्छौँ। त्यसैले मैले भने हाम्रो देशमा कस्तो पार्टी आवश्यक छ, त्यो पार्टीमा कस्ता कार्यकर्ताहरू आवश्यक छ, कस्ता नेताहरू आवश्यक छन्, ला कोही अरूभन्दा के कारणले छ। यथास्थितिवादी पार्टी होइन, यथास्थितिमै आउने अनेक खालका विचलनमा पर्ने पार्टी पनि होइन, स्विङ गर्ने, कहिले यता कहिले उता कहिले यता कहिले उता, सोच्ने कम बोल्ने ज्यादा। म तपाईँ बुद्धिजीवी साथै भन्छु, पहिले दिमागमा जोड्नुहोस्, अनि बढी सोच्नुहोस्, मैले जे गर्दैछु त्यो ठिक छ कि बेठिक छ भन्ने कुरालाई आफै पहिले विश्लेषण गर्नुहोस्। मैले अघि हेर्दै थिएँ, राष्ट्रिय गान बजिरहेको थियो, 2 जना साथीको टाउको तल निक्लेको थियो, अनि मैले यसो सोचेँ, यो त राष्ट्रिय गान हो, यसरी ठाडो पार्नु पर्ने किन सिर्मियो, अनि के भ्रम पैदा हुनेछ भने यो राष्ट्रिय गान हो कि संवेदना हो, श्रद्धाञ्जली सभा हो भन्ने कुरा मात्रै हो, दिमागले सोचेँ। अनि मैले सोचेँ यो दिमागले किन सोच्दैन बाबा, दिमागले त सोचे भन्थ्यो नि अहिले के भइरहेछ, अहिले त राष्ट्रिय गान पो त्यसरी ठाडो पार्ने। अनि श्रद्धाञ्जली सभामा स्वाभाविक रूपमा 2टा कुरा हुन्छ, शिर निहुराउने कि आँखा चिम्रेर श्रद्धा व्यक्त गर्ने, 2टी कुरालाई मन्जुर गर्न सकिन्छ। कसैले शिर निहुराएर गर्छन्, कसैले शिर ननिहुराए पनि कमसेकम मौन धारण गरेर श्रद्धा व्यक्त गरिरहेका हुन्छ। मैले भन्न खोजेको कुरा के भने, कुनै पनि चिजमा पहिले दिमागमा जोड्नुहोस्, सोच्ने कुरामा जोड्नुहोस्, परिणाम जे गर्दै हुनुहुन्छ त्यो के हो, ठिक के बेठिक भन्ने कुरा ध्यान दिनुहोस्। र यो मानिसको स्वभाव के छ, विचार नगरिकन चल्ने र पछि गएर पछुताउने बानी छ। त्यसो हुनाले मैले तपाईँहरूको बिचमा पनि भनेको होला, मैले पहिले यो प्रकृतिले हामीलाई 2टा आँखा दिएको छ, धेरै हेर्नका लागि, राम्ररी निहाल्नका लागि, संसार समाज निहाल्नका लागि, अनि 2टा कान दिएको छ, धेरै कुराहरू सुन्नको लागि। एउटा कानले पुग्दैन, 2-2टा कान दिएछ मान्छेलाई। एउटा आँखा होइन, 2 आँखा दिएको छ। यो नाक दिएको छ सुन्नको लागि, नाक पनि 2टा प्वाल दिएको छ, 2टा प्वालबाट राम्ररी गाउनका लागि, के हो सुन्नका लागि, स्मेल गर्नका लागि। अनि सबभन्दा माथि टाउकोमा दिमाग दिएको छ, सोच्नका लागि, विश्लेषण सबभन्दा तल दिएको छ यो मुख, सबभन्दा तल छ, नाकको पनि तल, कानको पनि तल, आँखाको पनि तल, दिमागको पनि तल।
र त्यसभित्र के छ भन्दाखेरि कुनै अङ्कुश छैन, हड्डीले कन्ट्रोल गर्दैन। त्यो बिना हड्डीको त जिब्रो छिटो बोल्छ, बोल्ने बित्तिकै जिब्रोभित्र पस्छ, बोलेको कुरा निस्किसक्यो, गोली छुटे जस्तै हो बन्दुकबाट। अनि पड्काउनु पर्ने पड्किसक्यो, लाग्नुपर्ने लागिसक्यो, बोल्नुपर्ने बोलिसक्यो, गाडीको गोली गरिसक्यो। अनि पछि गएर बेठी परियोजना पक्राउ हतारमा निर्णय गर्ने, हतारमा बोल्ने, पुरुषत्वमा पछुताउने यो मानव प्रवृत्तिलाई कसरी नियन्त्रण गर्ने। त्यसो हुनाले हामी बुद्धिजीवी व्यवहार सबै कुराको विचार मन्थन गर्ने र यो नयाँ सिराबाट नयाँ पार्टी निर्माण गर्ने विद्रोही मानसिकताका साथ गलत कुराहरू सबै वैचारिक क्षेत्रमा देखा परेका विचलनहरू के हो र यस बारेमा यसको इम्प्याक्ट स्टडी हामी भन्छौँ कस्ट एनालिसिस, आर्थिक सवालको बारेमा कस्ट बेनिफिटको कम्पेरिटिभ स्टडीहरू भन्छ। त्यसले दिने फाइदा र त्यसले हुने नोक्सानीहरूको त्यो आर्थिक सिद्धान्तको सन्दर्भमा एउटा हो, सामाजिक प्रयोगको सन्दर्भमा अर्को कुरा होला, वैज्ञानिक प्रयोगको सन्दर्भमा अर्को होला, वर्ग सङ्घर्षको क्षेत्रमा पनि अर्को होला। यी सबै कुराहरू हामीले खासै तीनटा कुरामा जोड्दैछौँ। यो उत्पादन सङ्घर्ष, वर्ग सङ्घर्ष र वैज्ञानिक प्रयोग। महत्त्वपूर्ण भन्नुहुन्छ यी तीनटा कुरा उत्पादन कार्यमा जुट, समाजमा रहेको जटिलतालाई बुझेर प्रगतिका सम्बन्ध सुझाव र त्यसपछि कुनै पनि चिजको बारेमा वैज्ञानिक प्रयोगमा जोड दियो, अर्थात् अध्ययनमा जोड दियो, अनुसन्धानमा जोड दियो, नयाँ नयाँ खोज गर्ने कुरामा ध्यान पुर्याऊ र कुनै पनि काम गर्नका लागि तिमीले सोच बनाएका छौ भने त्यसको इम्प्लिमेन्टेसन कस्तो भइरहेछ मोनिटरिङ राम्ररी गर र त्यसको राम्रो ढङ्गले सुपरिवेक्षण गर। सुपरिवेक्षण र मूल्याङ्कन गरिसकेपछि त्यसको राम्रो आकलन गर। बेठिक के हो त्यो छुट्याऊ, ठिक के भएको हो त्यो बताऊ, ठिक भएकोलाई राम्रो भन, बेठिक भएकोलाई खुवाउँदैऊ र सुधार्ने काम गर। राम्रो उदाहरणलाई देशभित्र उदाहरणलाई ग्रहण गर, संसारका राम्रा उदाहरणलाई ग्रहण गर, नराम्रा कुराबाट जोगियो, राम्रा कुरालाई लिएर जाऊ। यस अर्थमा जहिले पनि हाम्रो प्रयत्न के हो भने यो कन्टिन्युटी एन्ड चेन्ज, यो कन्टिन्युटी एन्ड चेन्ज, चेन्ज मात्र होइन, यो राम्रो कुराको निरन्तरता पनि हो। असल परम्पराका हामी उत्तराधिकारी भन्छौँ हामी, तर उत्तराधिकारीको नाममा पुराना कुरामा मात्रै रुँगलेर बस्ने र यथास्थितिवादको पूजा गर्ने पनि होइन। यो चेन्ज पनि हो। जीवन के हो? जीवन गतिशील छ। समाज के हो? त्यो गतिशील छ। सिँगै संसार नै गतिशील छ, प्रकृति गतिशील छ, समाज गतिशील छ, हाम्रो चिन्तन पनि गतिशील हुनुपर्छ। यदि हाम्रो चिन्तन गतिशील भएन, व्यवहार अनुकूल हाम्रो चिन्तन रूपान्तरित भएन भने हामी यथास्थितिवादी बन्न सक्छ। त्यसो हुनाले त्यसको समष्टिगत पक्षमा विचार गर, त्यसले दिने लाभलाई हेर, हुने नोक्सानीको विचार गर र मूल मान्यतालाई, आफ्नो रणनीतिक चिन्तनलाई, स्ट्रेटेजिक चिन्तनलाई, आफ्नो मेन पोलिटिकल ओरिएन्टेसनलाई, राजनीतिक कार्यदिशालाई कहिले पनि बिर्सिने काम गरेर हामी के हौँ, हाम्रो धरातल के हो, मार्क्सवाद लेनिनवादको मार्गदर्शनमा अगाडि बढ्ने हामी क्रान्तिकारी कम्युनिस्टहरू। हाम्रो आधार, हाम्रो जग उभिने ठाउँ त्यो नै हो। त्यो बिर्स्यौँ भने हामी कहीँ पुग्ने रहने छैन। र हामी मार्क्सवादलाई बुझ्ने कसरी गतिशीलतामा सिद्धान्तको निम्ति रटान गर्ने विषय होइन। सिद्धान्त भनेको व्यवहारलाई परिवर्तन गर्ने चिज हो। त्यसमाले परिवर्तनको निम्ति त्यो सिद्धान्तले सहयोगी भूमिका खेलेको छ भने त्यो सिद्धान्त आजको निम्ति काम लाग्छ। र हाम्रो सिद्धान्त के हो त? जनताको सेवा, जनताको कल्याण, जनताको सेवा गर्नका लागि तपाईँ शक्ति बनाउन चाहनुहुन्छ, जनतामा सेवा गर्ने भावना भएका पङ्क्ति तयार गर्न चाहनुहुन्छ, त्यो पवित्र भावना भएका मान्छेहरूको खोजी गर्नुहुन्छ, ती असल मानिसहरू तपाईँ समाजमा फेला पार्नुहुन्छ। नराम्रो भावना भएकाले नराम्रो मान्छेको खोजी गर्दछ। चोरले चोरको जति खोजी गर्दछ उसको सङ्गत बनाउनुलाई, ढाकाले ढाकाको चित्त भएको मान्छेको खोजी गर्दछ, पकेट मारले पकेट मारकै खोजी गर्दछ, किन उसलाई पकेट मार सङ्गठन बनाउनु परेको छ।
अनि डनहरू खोज्दै गर्दछ, डन चरित्र बोकेकाहरू खोज्दछ। असल मानिसको खोजी गर्दछ। तपाईँ देख्नु संसारमा, हामी देखिरहेका छौँ संसारमा, अनि राम्रासँग नराम्रासँग गइरहेका हुन्छ। त्यसो हुनाले हामी भन्छौँ संसारमा फुलको आँखामा फुलै संसार, काँडाको आँखामा काँडै संसार। हामी फुलको आँखाले हेर्न चाहन्छौँ तर यथार्थतालाई स्वीकार गर्छौँ कि यथार्थता के छ भने काँडा पनि छ, त्यो काँडाले घोचत छ, होस् र ख्याल गर। त्यही काँडा जोडिएको छ, त्यही फुलसँगै जोडिएको छ। उज्यालोको कुरा गर्छौँ हामी, सकारात्मक दिशामा जाने कुरा गरेका छौँ तर ख्याल गर, सकारात्मकतासँग नकारात्मकतासँगै जोडिएको छ। उज्यालो सँगसँगै अँध्यारो जोडिएको छ, गुण सँगसँगै दोष जोडिएको छ। त्यसो हुनाले सफलता सँगसँगै असफलता जोडिएको छ। यी सिक्काका दुईटा पाटा हुन्। त्यसो हुनाले मार्क्सवादले द्वन्द्ववादको सिद्धान्तमा विश्वास गर्छ। द्वन्द्वात्मक ऐतिहासिक भौतिकवादको दर्शनलाई अँगालेर हामी अगाडि बढ्ने गर्दछौँ र त्यो अँगाले अगाडि बढ्दाखेरि हामी यस्ता साहसी मान्छेको खोजी गर्दछौँ जुन साहसी मान्छेहरूले आँट गर्छ। पहिले त उसले सङ्कल्प गर्छ, उसले सपना देख्दछ, त्यो सपनालाई साकार पार्ने सङ्कल्प गर्दछ। त्यो सङ्कल्प गरेको व्यक्तिले त्यो सपनालाई साकार पार्नलाई व्यवहारवादी वस्तुवादी योजना बनाउँदछ। त्यो योजना अनुरूप अगाडि बढ्ने क्रममा भएका त्रुटि कमजोरीलाई या कमीहरूलाई सुधार्दै फेरि त्यसलाई परिमार्जन गर्दछ, त्यसलाई लागू गरी छाड्दछ। कुनै पनि चिज स्मुथ छैन, कुनै पनि चिज सहज छैन। जिन्दगी सहजताको नाम होइन, जिन्दगी चुनौतीको अर्को नाम हो। यो जीवन एउटा सङ्घर्ष हो, सङ्घर्ष नै जीवन हो। त्यस कारणले यस्तो जीवनसँग थाकेर भाग्छु नभन भन्ने गीत यतिकै भनेको पनि होइन, हामीलाई प्रेरणा दिने कुराहरू र म चाहिँ सम्झिन्छु। मैले जतिखेर म झन्डै 14 वर्षको उमेरमा थिएँ, मैले एउटा किताब पढेँ अघि, भागो नहीं दुनियाँको बदल। राहुल साङ्कृत्यानले लेखेको त्यो किताब, उसले समाजमा रहेका जटिलताबाट मान्छे विरक्ति एउटा जोगी सन्यासी भएको कुराको उदाहरण दिँदै भागेर चिन्तित भएर पार लाग्दैन भनेर लाग्छन्। तर तिमी त्यस्तो नबन, तिमी आँटिलो योद्धा बन, यो संसारको सामना गर्ने आँट गर। भागो नहीं दुनिया को बदल डालो, तुम बदल सकते हो यदि तुम्हें आँट है तो, सही दृष्टिकोण है तो भनेर उनले भनेका। त त्यसो भएको हुनाले केही भावना त्यही दर्शनको लागि हमारेर हामी अगाडि बढिरहेका। तर सबैमा एउटै खालका खुबीहरू हुँदैन, मानिसहरूका अलग अलग विशेषता हुन्छ। त्यो कुरामा पनि मेरो लिमिटेसन के छ भन्ने कुरा पनि बुझ्नु जरुरी हुन्छ। म एकैचोटि राम्रो गायक बन्न सक्छु, गीतकार बन्न सक्छु, सङ्गीतकार हुन सक्दछु, र त्यतिकै म राम्रो नृत्य पनि गर्न सक्छु, एक्टिङ पनि गर्न सक्दछु, म लेख्न पनि सक्छु, भाषण गर्न पनि सक्छु, मोटिभेटर पनि हुन सक्छु, म मनोवैज्ञानिक उपचार पनि गर्न सक्दछु। एउटा सारा कुराको तपाईँ मान ठान्नुभयो भने तपाईँ केही पनि हुनुहुन्छ। त्यसो हुनाले हामीले आफ्नो विशेषता, आफ्ना लिमिटेसनले र जुन क्षेत्रमा म अगाडि बढ्न सक्छु भने आर्ट छ भने हिम्मतका साथ अगाडि बढ्नुपर्छ र हिम्मतका साथ त्यो क्षेत्रमा भूमिका देखिने गरी अगाडि बढ्नुपर्छ। यस अर्थमा चाहिँ हामीले निरन्तर रूपमा सुनाले महापुत्रले भन्नुभएको छ, यो समाज के हो? यो निरन्तर परिवर्तनको प्रक्रियाबाट अगाडि बढिरहने एउटा प्रक्रिया पनि हो। यस हुनाले संसार कहिले गतिशील छ, गतिशीलतामा नै बाँचेको छ, जीवन पनि बाँचेको छ। उहाँले करोडौं वर्षको पुरानो इतिहासको चर्चा गर्दै उहाँले भन्नुभएको छ, अनि करोडौं वर्षको पुरानो मानव जातिको है सूर्यको पिण्डको उत्पत्तिदेखि लिएर मानव जातिको उत्पत्तिसम्म, अनि त्यसपछि मानव जातिमा त्यो जङ्गली युग वनमानवदेखि लिएर अहिलेसम्मको युगका प्रत्येक दास युगदेखि लिएर सामन्तवादी युग, पुँजीवादी युगदेखि लिएर समाजवादी युगको व्याख्या गर्दै कसरी समाज अगाडि बढ्दै गयो, विश्वको गहिरो अध्ययन गरेर सबै विद्वान मान्छेको किताब आजसम्म प्राप्त भएको ज्ञान र अनुभवलाई मार्क्सले कुनै बाँकी राख्नु भएन। यति धेरै किताब उहाँले पुस्तकालयमा गएर पढ्नुभयो, लन्डन स्कुल अफ इकोनोमिक्सको कि लन्डनको चाहिँ लाइब्रेरीमा गएर उहाँले पढ्नुभयो।
र पढेर चाहिँ सबै ज्ञान उहाँले हासिल गरेर त्यसपछि त्यसलाई उहाँले नयाँ सिरामा अगाडि धार्नु गर्नुभएको। त्यसो हुनाले हामीले पनि हाम्रो देशको इतिहासको यी सबै पाटाहरूलाई राम्ररी विश्लेषण गर्दै हामी नेपाली भएकोमा गौरव बोध गर्नुपर्छ। यसर्थमा हामी अन्तर्राष्ट्रियतावादी हुँदा हुँदै पनि देशभक्त हौँ भन्ने कुरालाई कहिल्यै बुझ्नु हुँदैन। एउटा समय थियो त्यतिखेर होइन, एउटा कम्युनिस्ट कहिले पनि देशको सीमामा कैद हुन सक्दैन भन्ने मान्यता राख्दथ्यो, किनभने युरोपमा एकैचोटि क्रान्ति हुन्छ भन्ने मान्यता थियो। अनि पछि गएर युरोपमा एकैचोटि क्रान्ति सम्भव छैन, अब यो एक अलग अलग देशमा अलग अलग ढङ्गले जान सक्छन्। लेनिन त्यो निष्कर्षमा पुग्नु गरेर रुसमा क्रान्ति सम्पन्न भयो। रुसमा क्रान्ति सम्पन्न हुने क्रमसँगै नयाँ नयाँ देशमा अभ्यास सुरु भएर चिनिया क्रान्ति आफ्नो भन्ने अगाडि बढ्यो। रुसको मात्रै, रुसले पेरिसको नकल गरेन, अनि रुसको नकल चिनले गरेन, चिनको नकल क्युबाले गरेन। अलग अलग देशले आफ्नो देशको विशेषताको गहिरो अध्ययन गर्यो र त्यहाँ भएको वर्ग सम्बन्धलाई अध्ययन गर्यो। उत्पादन सङ्घर्षमा वर्ग सङ्घर्षका सबै रूपहरूको बारेमा अध्ययन गरेर इमर्जिङ फोर्स के हो, डिकेइङ फोर्स के हो त्यो बुझ्यो। इमर्जिङ फोर्स के हो, नयाँ उदयमान शक्ति के हो, उदयमान शक्तिको रूपमा सर्वहारा समझी वर्गलाई देख्यो। त्यसो गरी मार्क्सले भनेको विश्वभरिका सर्वहाराहरू तिमीहरू नाति हौ, तिमीहरूले गुमाउने जन्जिर बाहेक केही पनि छैन, तिमीले पाउनु हत्कडी बाहेक केही पनि छैन, तिमीले पाउनलाई सारा संसार छ। त्यो दिनुभयो उहाँले घोषणा पत्र मार्फत 1840 उहाँले जुन लेख्नुभयो त्यो किताब, त्यसले तरङ्ग पैदा गरिदियो मानवको चिन्तन जगतमा पनि, त्यसले तरङ्ग पैदा गरिदियो। त्यो तरङ्गबाट तरङ्गित हुँदै कम्युनिस्ट आन्दोलन विश्वमा बढ्दै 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 गयो। एउटा समय आयो जब समाजवादको युग सकियो, जब सोभियत सङ्घमा पूर्वी युरोपका देशहरू ढल्न थाले, कम्युनिस्ट पार्टी विघटन हुन थाले, समाजवाद ओह्रालो लाग्न थाल्यो, मान्छेमा निराशा पऱ्यो, कम्युनिस्ट पार्टीको नाम धमाधम फेर्न थाले। अब त्यसको भविष्य नै छैन भन्दै सामाजिक जनवादी हुन थाले। तर त्यसको विरोधमा दृढताका साथ उभिने योद्धाहरू पनि देखा परे र हामी पनि उभियौँ। के भएको छ हाम्रो प्रगतिमा, कहाँ के चिजको बाधा, हाम्रो बाधा के छ? सबभन्दा पहिले हामीले मन जित्ने कसको छ? जनताको। नेपाली जनताको मन जित्न सकेनौँ भने केही गरेर पनि केही हुनेवाला छैन। आज जितेर मात्र हुँदो रहेछ, आज जितौँला, आज लाभ प्राप्त गरौँला, भोलि जित्न सकेनौँ भने भोलि जनताले हुत्याइदिन्छन्, किनभने हामी अब जनताको फैसला नै छ भोलि मान्ने गर्दछ। त्यही सिलसिलामा नै कर्णबहादुर भण्डारीले जनताको भौतिक जनवादको विचारले अगाडि सार्नुभयो। त्यसले हाम्रो चिन्तनमा परिवर्तन ल्यायो, दृष्टिकोणमा परिवर्तन ल्यायो र उसले के भन्यो भने पार्टीको लोकतान्त्रिकरण, समाजको लोकतान्त्रिकरण र त्यसपछि राज्य सत्ताको लोकतान्त्रिकरण गर्नुपर्ने आवश्यकता छ। र हामीले लोकतन्त्रका सबै मूल्य र मान्यतालाई, अन्तर्राष्ट्रिय आजसम्मका मान्यतालाई आत्मसात गर्दै र आवधिक निर्वाचनको माध्यमबाट जनताको मन विश्वास जित्नु पर्दछ र जनताको फैसलालाई नै अन्तिम ठान्नुपर्दछ। एकपटक विजय प्राप्त गरिसकेपछि हामी अब त्यो सत्तामा जसरी पनि टिक्छौँ भनेर थाल्ने भयो भने हाम्रो हालत कस्तो हुन्छ भने हाम्रो विनाश हुन्छ। हामीले त्यो जगैबाट जनताले थाहा दिन्छ। त्यसैले सधैँभरि हामीलाई जीवन्त बनाइराख्नका लागि आफ्नो भित्र रहेका नराम्रा चिजलाई हटाउन सक्नुपर्छ। जस्तै हामी शरीरमा भएका कति टक्सिन हामी फालिदिन्छौँ शरीरबाट, कति हामी जान्दैनौँ त्यो रोगको रूपमा त्यो व्यक्त भइरहेको हुन्छ। त्यो टक्सिनहरू कसरी फाल्ने, फोहोरहरू कसरी फाल्ने, सधैँ दैनिक दाँत सफा गर्छौँ र शरीरलाई मैलाहरू सबै पखालेर सफा गर्ने गर्दछौँ। एउटा स्फूर्ति त्यसले पैदा गर्दछ, उत्साह पैदा गर्दछ, शरीरलाई जहिले पनि दुरुस्त बनाउने गर्दछ। शरीर विज्ञानको रूपमा त्यो लागु हुन्छ भने मानव विज्ञान र सोच चिन्तन विज्ञानमा पनि कुराहरू लागु हुन्छ। सबै विज्ञान नै विज्ञानको नियमले बुझ्न सक्नुपर्दछ। यी सबै हिसाबले तपाईँको बुद्धिजीवी साथीहरूको निकै ठुलो भूमिका छ। तपाईँले गहिरो अध्ययन गर्नुहोस्, चिन्तन गर्नुहोस्, विश्लेषण गर्नुहोस्। हामीलाई तपाईँको ज्ञान, बुद्धि, विवेक र अनुभवको सेयरिङ गर्नुहोस्। यी सबै कुराको पनि तपाईँको भूमिका अत्यन्तै महत्त्वपूर्ण छ। यो सङ्गठन जीवन्त होस्, सक्रिय होस्। जो साथी सक्रिय हुन्छ, शारीरिक कारणले पनि, बिमारी कारणले पनि, कोभिड-19 को असरको कारणले पनि कति बेला असर परेको होला, कहिलेकाहीँ आर्थिक विवादको कारणले पनि यता जाउँ कि उता जाउँ, दिमागले विसङ्गम छाड्यो, उसको कुरा सुन्यो त्यही ठिक लाग्छ, उसको कुरा सुन्यो त्यही ठिक लाग्छ, मेरो दिमागले काम गर्न छोडिसक्यो भने पनि लाग्न सक्छ। तर सबै कुराको जाँच गर्ने कुरा के हो? तथ्य हो। तथ्य हो।
र तथ्यभन्दा शक्तिशाली अरू केही पनि होइन। श्री महासुन्दरले भन्नुभएको छ तथ्यबाट नै सत्यमा पुग, तथ्यबाट नै सत्यमा पुग र सत्यमा पुग्नको लागि तथ्यको सहारा लियो। तथ्य र सत्यको आधारमा अगाडि बढ्यो भने, सत्य र न्यायको पक्षमा उभियो भने तिम्रो जित हुन्छ हुन्छ नातिनु। त्यसो हुनाले पनि मैले सम्झिन्छु यो रवीन्द्रनाथ ट्यागोरको त्यो गीत जतिखेर उनले भारतीय स्वतन्त्रता सङ्ग्रामको बेलामा गाएका थिए। मान्छे अघि बढ्नको लागि अगाडि बढ्ने, फेरि पछाडि हट्ने, पछाडि हटेर सातो जाने, गोली चल्ने, मान्छे मार्ने अनि भनेका थिए उनले एकवटा छँदै एकवटा छँदै यदि तोरे तुम्हार बात सुनेना कोही तो एक्ला छ। तिमीले भनेको कुरा कसैले सुन्दैन भने पनि तिमी एक्लै पनि अघि बढ्ने आँट गर। अगाडि बढिसकेपछि तिमीलाई साथ दिन्छन् तिम्रा सामुमा मान्छेहरूको लर्को लाग्छ। अहिले त हामी धेरै त्यति व्यवस्थामा होइनौँ। अहिले हामीले केन्द्रमा केपी ओलीलाई चुनौती दियौँ। असम्भव ठानिएको केपी ओलीको सत्तालाई, उनको निरङ्कुश सत्तालाई हामीले उनको मन परी ढङ्गले शासन सञ्चालन गर्ने त्यो उसलाई सत्तालाई हामीले चुनौती दियौँ। उनलाई सुधार्ने पहिले कोसिस गऱ्यौँ धेरै। उनी कसैको ज्ञान बुद्धि अनुभव विवेकको उनलाई कुनै खाँचो भएन। उनले कसैको मर्यादा राखेनन्। सामूहिकतामा उनलाई विश्वास भएन। सबै ज्ञानको भण्डार आफूलाई ठान्न थाले। यसले गर्दाखेरि उनले अरू नाचिज अरूलाई पुरै अपमानित गरेर भइसकेपछि, मान सम्मान मर्यादा नराखिसकेपछि स्वाभाविक रूपमा मान्छे काडिन्छन्। विद्रोहको भावना जाग्छ। त्यसोलाई उहाँका नजिक उहाँलाई काँधमा बोकेर महाधिवेशनमा निर्वाचित गरेका कमरेडहरू उहाँको विरुद्धमा उभिन थाले। एकपछि अर्को उहाँलाई साथ छोड्न थाले। विद्रोहको आवाज बुलन्द हुन थाल्यो। तर पनि उहाँमा सुधारका लक्षण देखिएन। कमिटीको बहुमत सदस्यले भन्न थाले, अत्यधिक बहुमतले भनेपछि पनि टेर्नु भएन। बाबा बैठक त बोलाइदिनुहोस् भन्दा बैठक बोलाउन तयार नहुने, छलफलको विषय राख्नुहोस् भने छलफल तयार नहुने, कुरा त सुन्नुहोस् भन्दाखेरि सुन्न पनि तयार नहुने। अनि त्यसपछि उहाँमा देखा परेको त्यो व्यक्तिवाद। अनि त्यो व्यक्ति जब सत्तावरमा पुलिस अहङ्कारमा प्रयोग भयो त्यो व्यक्तिवाद। अनि त्यो व्यक्तिवादले गुटवादको स्वरूप ग्रहण गर्यो। अनि गुटवादको स्वरूप ग्रहण गरिसकेपछि त्यो निरङ्कुश र स्वेच्छाचारी प्रवृत्तिको रूपमा देखा पर्यो। र ती सबैलाई जोगाउनका लागि दक्षिणपन्थी बाटो अवलम्बन गर्ने बाहेक विकल्प भएन। विदेशीहरूका सामु आत्मसमर्पण गरेर र पुराना पन्थीहरूलाई, तरवारीका तत्त्वहरूलाई आफू च्यापेर बल्ल बलियो मान्यता बोक्नु हो। तिनै सबै कारणहरू र क्रान्तिकारी पार्टी निर्माणको आवश्यकता मौजूद। त्यो पनि ढोका बन्द गरिसके। ढोका बन्द गरिसकेपछि, अलग पार्टी खुल्न थालिसकेपछि 2075 सालको पुस 2077 सालको पुस 5 गतेका दिनमा जब आफ्नो सत्ता सङ्कटमा परिसकेपछि उनले के गरे? प्रतिसभा विघटन गरे। अदालतले त्यसलाई उल्टाइदियो तर पनि टेरेनन्। फेरि दोस्रो विघटन गरे। संविधानभन्दा आफ्ना माथि ठाने, मैले के गर्छु त्यसलाई सबैले साथ दिनेछन् भन्ने ठाने। मैले सेटिङ मिलाएको छु, त्यही सेटिङमा बमोजिम सबै चल्छ, कोही कसैको बुद्धि छैन भन्छ बुझे। र त्यो अहङ्कारले त्यति मान्छे त विद्वान नै हुन् नि रावण। के गर्नुहुन्छ? उनको विनाश भयो। त्यो हुनाले अति भएपछि खति हुन्छ त्यसै भनेको होइन। आज यत्रो 2/3 बहुमत प्राप्त गरेको त्यो पार्टी, कम्युनिस्ट आन्दोलनमा आशा भरोसाको केन्द्र भएको त्यो पार्टी, अनि जनताले निकै ठुलो आशा गरेको यो पार्टी, परिवर्तनको संवाहकको रूपमा भूमिका निर्वाह गर्नेछ भन्ने अपेक्षा लिएको पार्टी हेर्दा हेर्दै आज बिजोगको अवस्थामा पुग्यो। केन्द्रको सरकारबाट हटेर 121बाट तल झरेर 83मा तल झर्न पुग्यो। त्यति मात्र होइन, प्रदेशमा बिजोगको अवस्थामा कुनै ठाउँमा पनि सरकार हुन नसक्ने अवस्थामा पुग्यो। तर अब पालिकामा पनि हामी चुनौती दिइरहेका छौँ। सुदूरपश्चिमको प्रदेशमा सबभन्दा पहिलो नम्बर 1 राजनीतिक शक्तिको रूपमा हामीले उदायौँ। हाम्रो सुदूरपश्चिमका सबै गाउँलाई विशेष बधाई दिन चाहन्छु। त्यो बेलामा 9 महिने सरकारको बेलामा मैले सरकारले के काम गर्यो भन्ने सम्बन्धमा यो सबै कुरा राम्रो पुस्तक तयार गर्नलाई मैले भनेका थिएँ। र पुस्तक तयार गर्नुभएको थियो हाम्रो प्लानिङ कमिसनमा रहनुभएको कमरेडले
र उहाँको त्यो किताबलाई अझै त्यो फाइनल गर्नु बाँकी छ है। तपाईँले त्यो गर्नुभएको छ भने मलाई दिनुहोस्। कतिपय प्रिन्टिङ मिस्टेकलाई हेर्नु पनि छ। त्यो बेलामा गरिएका राम्रा राम्रा कामहरूलाई हामीले तिनीहरूलाई सामेल गर्नु छ। अझै परिमार्जन गर्नुपर्ने हुन्छ। तपाईँहरूको त्यो परिमार्जन गर्नु राम्रै पनि हुन्छ। नभए काम गर्यो तर त्यो कामको प्रचार गर्न सकिएन भने केही अर्थ छैन। काम गरेर मात्रै हुँदो रहेनछ, काम गरियो भन्नुपर्दो रहेछ। यो बाटो बनाउनु मात्रै ठुलो कुरो होइन, बाटो हामीले बनाएको होइन। त्यो विरोधीले यो बाटो त मैले पो बनाएको थाहा छ भनिदिन्छ, जनतालाई भ्रम पार्छ। काम चाहिँ गर्नुहुन्छ, मरिकन खट्नुहुन्छ। त्यो कलाकञ्ज रौतहट जिल्लाको कलाकञ्ज पुस्तकालय बनाउनु मैले बुझ्दाखेरि त्यहाँ बस्नु कसैले हामी नै लिएपछि कहाँ के भूमिका भन्छ। त्यस्ता संस्कृति धरतीमा जन्मेका हुन्छन्, घट्ने पात्र मात्रै होइन, को पात्र पनि जन्मिएका हुन्छ। त्यसो भने उहिले पनि राम र रावणको बिचमा मार, त्यसपछि देवता र दानवको बिचमा त्यति युद्ध भएको होइन। असल र कौशलको बिचमा त्यति युद्ध हुँदैन। सत्य र असत्यको बिचमा त्यति कहानी हुँदैन। त्यसो भने सत्यको पक्षमा छ, न्याय र अन्यायको बिचमा त्यति सङ्घर्ष भएको हुँदैन। हामी न्यायको पक्षमा छौँ। अग्रगमन र प्रतिबन्धको गमनको बिचमा त्यति सङ्घर्ष हुँदैन। हामी अग्रगमनको पक्षमा छौँ। त्यस आधारमा कस्तो पार्टी अहिलेको युवा पुस्तालाई तान्ने कसरी, जनताको मनोभावना जित्ने कसरी, त्यो जुन जोगी आए पनि खानै चिनेका, जुन पार्टी भने पनि उस्तै त हुन् नि, जुन नेता भने पनि उस्तै त हुन् नि भन्ने जुन मानसिकता बनेको छ, त्यो मानसिकतालाई परिवर्तन गर्ने कसरी, विश्वास दिलाउने कसरी। मनमोहन अधिकारी सहितको हाम्रो सरकारले काम गरेर त्यस्तो विश्वास आर्जन गर्न सक्यो। यस्ता पनि मान्छे छन् है धरतीमा भनेर हामीले बताउन सक्ने कसरी। त्यहाँ प्रचार कार्यको ठुलो महत्त्व हुन्छ र प्रचारमा हामी चुक्यौँ भने थाहा छ। हिटलरको बडो राम्रो सल्लाहकार थियो, मन्त्री थियो गोएबल्स। उसले एउटा झुटलाई 100 चोटि दोहोऱ्यायो भने दुनियाँले साँचो ठानिरहेछ नि। झुटको अडेको अडेकै गरेर धेरै सिकायो। त्यसैबाट प्रेरित भएका मान्छेहरू पनि धरतीमा पाइन्छ। चाणक्यका नीतिहरू पनि तपाईँ पढ्नु भएको छ होला, त्यसमा हेर्नु भएको होला। चाणक्यले शासन कसरी चलाउनु पर्दछ भन्ने कुराको सन्दर्भमा उनले अनेक त्यस्ता उपायहरू बनाएको छ। त्यसो लागि यो जीवन त्यति सरल छैन, यात्रा यति सरल छैन। तर यात्रा सरल छैन भनेर अनि उखाली र ओह्राली बिग्रेर दाहिने हुँदै घुम्तीको बाटोबाट अगाडि बढ्नु पर्यो भनेर आत्तिने काम गर्नु हुँदैन। यी सबै चुनौतीको सामना गर्नुपर्छ। संसारमा असम्भव भन्ने चिज केही पनि छैन। And nothing is impossible in the world if you dare to scale the height. यतिकै भनिएको छैन। आँट गरौँ, सङ्घर्ष गरौँ र त्यसको निम्ति बुद्धिमी साथीहरूको एकदमै बौद्धिक ज्ञान र अध्ययन गर्ने तपाईँहरूको मूल कुरा हो। अल्छी नमान्नुहोस्, तपाईँहरूले पढ्नै पर्छ। पढेर मेरो कुरा 100 वर्षसम्म पनि बाँच्नु पर्छ भन्दाखेरि पनि यो 99 वर्षसम्म पनि किताब पढेको त्यसो गरी त्यस्तै किसिमको काम बौद्धिकमा बुद्धिमा विश्वास भरोसा गरेर गर्नाले पढ्ने कुरालाई छोड्नुहोस्, अध्ययन गर्ने कुरालाई केन्द्र बिन्दुमा राख्नुहोस्, खोज अनुसन्धान गरेर नयाँ नयाँ कुरा पत्ता लगाउने कुरामा जोड लगाउनुहोस्। कुन क्षेत्रमा तपाईँ लाग्नु भएको छ, सुशासनको क्षेत्रमा लाग्नु भएको छ, या आर्थिक क्षेत्रमा लाग्नु भएको छ, या सामाजिक क्षेत्रमा लाग्नु भएको छ, या लैङ्गिक क्षेत्रमा लाग्नु भएको छ, या तपाईँ शरीर विज्ञानको क्षेत्रमा लाग्नु भएको छ, या तपाईँ प्रकृति जगतको लाग्नु, पर्यावरणको क्षेत्रमा लाग्नु भएको छ, तपाईँ केमा लाग्नु भएको छ, यो क्षेत्रमा तपाईँ राम्रो काम गर्नुहोस्। यो क्षेत्रमा विज्ञता देखाउनुहोस्। यो क्षेत्रमा मिलेर अगाडि बढ्नुहोस्। सँगसँगै अरूको ज्ञान बुझेको पनि सम्मान गर्नुहोस्। मिलेर अगाडि बढौँ। मिल्दाखेरि त्यसपछि ताकत दिएका हुन्छ र ताकत लिने, त्यो ऊर्जा लिने र ताकत लिने परिवर्तन सम्भव हुन सक्दछ। त्यस कारणबाट गर्नुहोस् योगदान होस्। यिनै कुराको बैठक तपाईँले जुन हामीले रूपान्तरित गर्नका लागि यो कमिटीलाई, यो सङ्गठनको केन्द्रीय कमिटीलाई अब यो हाम्रो पार्टी प्रभावशाली पार्टीको रूपमा उभिएको यो क्रान्तिकारी विद्रोहको चेतबाट उभिएको यो विगतका सबै त्रुटिहरू मुक्त भएर अगाडि बढ्ने सङ्कल्पका साथ उभिएको पार्टी पार्टी एकै समाजवादीको तपाईँहरूले अङ्गको रूपमा सहयोगी योद्धाको रूपमा अगाडि बढाउने क्रममा आज निर्णय गरोस्। यिनै भावना राख्दै केन्द्र
प्रदेश जिल्ला जिल्लामा यसको शाखाको विस्तार गर्ने कुरामा गतिशीलताका साथ जुट्नुहोस्। कुनै चिज पर्खेर नबस्नुहोस्, पर्खेर बस्नुभयो भने ढिलो भइसकेको हुन्छ। ढिलो भएपछि टाइम एन्ड टाइड वेस्ट गर्नुभयो। समयले र प्रवाहले कसैको बाटो पर्खिँदैन। त्यसो गरी अगाडि बढ्नुहोस्, गतिशील हुनुहोस्। यही भएर आफूलाई धन्यवाद। नमस्कार।